हेलो एभ्रिवान, म पूनम चौधरी। हामी एक्सेसको क्लास सुरु गरेको थियौँ र अब एक्सेसको क्लास चाहिँ हामी सकेको छ र एक्सेसको क्लास सकेपछि हामी अब कति जान्यौँ, हामी आफ्नो नलेज टेस्ट गर्छौँ र नलेज टेस्ट गर्नको लागि चाहिँ हामी इक्जाम गर्छौँ र इक्जाम कसरी गर्ने आज हामी यस भिडियोमा सिक्नेछौँ। लागु कम्प्युटर सिक्दा त ओके, म कम्प्युटर सिक्न छु र पहिला म ब्राउजरलाई खोलिहाल्छु, यो क्रोम ब्राउजर मसँग। र यसमा गइसकेपछि हामी इक्जामको लागि चाहिँ कोटही ट्रेनिङ सेन्टर भनेर हामी सर्च गर्छौँ गुगलमा। सिधै blogspot.com लेख्दा नि हुन्छ या कोटही ट्रेनिङ सेन्टर सर्च गर्दा नि हुन्छ। ओके, र यहाँनिर यो कोटही ट्रेनिङ सेन्टर .com.np आइरहेको छ, हामी यसमा जाँदैनौँ, हामी चाहिँ यो blogspot.com मा आउँछौँ। यसमा हामी ख्याल गर्छौँ यो blogspot.com लेखेको हुनु पऱ्यो र यसमा क्लिक गर्छौँ, हाम्रो यो साइट खुल्छ र यसपछि हामी इक्जाम्समा क्लिक गर्छौँ र यहाँ अरू पनि थुप्रै इक्जामहरू छ। यहाँबाट हामी आफ्नो अरू इक्जामबाट पनि नलेज टेस्ट गर्न सक्छौँ र म यहाँनिर एक्सेस छैन, म सिमोर गर्छु र यहाँ पनि अझै एक्सेस खुलेन, म फेरि सिमोर गर्छु र यहाँ पनि अझै एक्सेस आएन, म फेरि सिमोर गर्छु र यहाँनिर माइक्रोसफ्ट एक्सेस आएको छ, अहिले इक्जाम अफ एमएस एक्सेस लेखेको पनि छ। जब हामी यसरी हातको चिन्ह आउँछ यसमा हामी क्लिक गर्छौँ, यो एड आइरहेको छ, यदि यो एड आयो भने हामी यसलाई क्रस गरिदिन्छौँ, यो ओपन गर्दैनौँ हामी है, हामी यसलाई क्लोज गर्छौँ। त्यसपछि यहाँनिर हामीसँग यो एक्सेस यो इक्जामको लागि चाहिँ पेज खुलिरहेको छ र यहाँ लेखेको पनि छ परीक्षा सुरु गर्न यहाँ क्लिक गर्नुहोस् र यहाँ लेखेको छ, हामी यसमा अब क्लिक गर्छौँ यसरी र अब यहाँनिर यो स्टार्ट इक्जाम भन्दैछ। हामीसँग इक्जाम ड्युरेसन 35 मिनट दिएको छ, अलाउड एटेम्प्ट काउन्ट भनेको 10 पटक हामी इक्जाम दिन सक्छौँ र अहिले 0 छ र हामी यसमा स्टार्टमा क्लिक गर्छौँ र हामी आफ्नो इक्जाम यहाँनिर हाम्रो टाइमर पनि स्टार्ट भइहाल्छ र हामी यहाँनिर आफ्नो डिटेल भर्छौँ, नेक्स्ट गर्छौँ, हाम्रो क्वेसन आउँछ र मल्टिपल चोइस क्वेसनहरू छ र त्यो अब हामी क्वेसन पढ्छौँ, त्यसपछि गएर तल अप्सन दिएको हुन्छ टिक मार्क लगाउँदै हामी नेक्स्ट गर्दै अगाडि बढ्छौँ र लास्टमा सबमिट गर्छौँ र हाम्रो स्कोर पनि कति प्राप्त भयो त्यहाँनिर सो हुन्छ। ओके, यसै हामी इक्जाम पर्फर्म गर्न सक्छौँ, पुरा गर्न सक्छौँ र कति नम्बरले आउन सकिन्छ। बेस्ट अफ लक। ओके, किप वाचिङ, किप प्र्याक्टिस, थ्याङ्क यू।